देब्रेपट्टि छ बेयर, दाहिनेपट्टि छ बियर। बेयर भनेको भालु र सहनु, र बियर भनेको चाहिँ जाँड। म यो सहन सक्दिन। आई क्यान्ट बेयर इट। आई क्यान्ट बेयर इट। आई क्यान्ट बेयर इट। म जाँड पिउँदिन। आई डोन्ट ड्रिङ्क बियर। आई डोन्ट ड्रिङ्क बियर। आई डोन्ट ड्रिङ्क बियर। अङ्ग्रेजीमा आगो बाल्नुलाई भनिन्छ लाइट, र बत्तीलाई पनि लाइट। एउटै हिज्जे हो र उच्चारण पनि एउटै। अब वाक्य सुनेर दोहोऱ्याउनुहोस्। आगो बाल। लाइट अ फायर। लाइट अ फायर। लाइट अ फायर। बत्ती बाल भन्नु पर्यो भने चाहिँ स्विच अन द लाइट। स्विच अन द लाइट। Switch on the light. अङ्ग्रेजीमा लड्नु भन्नु पर्यो भने के भन्ने, अनि खस्नु वा खसाउनु भन्नु पर्दा के भन्ने, या हेर्नुहोस्। लड्नु भन्नु पर्दा फल, र खस्नु भन्नु पर्दा चाहिँ फल र ड्रप। यी दुईमा जुन भने पनि हुन्छ। अनि खसाउनु भन्नु पर्दा चाहिँ यो दोस्रो ड्रप। वाक्यहरू सुन्नुहोस्। त्यो लड्न सक्छ। It may fall. It may fall. It may fall. त्यो खस्न सक्छ। It may drop. It may drop. It may drop. आफ्नो कलम नखसाऊ वा नखसाल भन्नुपर्दा Don't fall your pen भन्न मिल्दैन। तपाईँले भन्नुपर्छ Don't drop your pen. झार्नु, खसाल्नु वा खसाउनु भन्नुपर्दा ड्रप। लड्नु भन्नु पर्यो भने चाहिँ फल। अब यी दुई अङ्ग्रेजी वाक्य फेरि एकचोटि सुन्नुहोस् र तपाईँले पनि बोलेर दोहोऱ्याउनुहोस्। इट मे फल। इट मे ड्रप। भाँच्नु वा तोड्नुलाई पनि ब्रेक, र गाडीको ब्रेकलाई पनि ब्रेक। सुन्दा उस्तै तर हिज्जे भने फरक छ है। B-R-E-A-K ब्रेक भनेको भाँच्नु वा तोड्नु। B-R-A-K-E ब्रेक भनेको चाहिँ गाडीको ब्रेक। यो नभाच। डोन्ट ब्रेक इट। डोन्ट ब्रेक इट। डोन्ट ब्रेक इट। ब्रेक लगाऊ। पुश द ब्रेक्स। पुश द ब्रेक्स। पुश द ब्रेक्स। उस्तो उस्तै सुनिने तर हिज्जे बेग्लै, उच्चारण बेग्लै र अर्थ बेग्लै भएका यी दुई शब्द हेर्नुहोस्। पहिलो हो सी, जस्तै एबिसी भनेको जस्तो सी। दोस्रो हो सी, मोटो श भएको सी। सी को अर्थ हो सागर वा समुद्र, र सी को अर्थ हो उनी, केटी मान्छे जनाउने शब्द। उच्चारणमा ध्यान दिनुहोस् है त। म पहिलो र दोस्रो एक एक गर्दै भन्छु। सी सी। फेरि एकपल्ट सी सी। अब वाक्यहरू सुनेर दोहोऱ्याउनुहोस्। सागर अथवा समुद्र मेरो साथी हो भन्नु पर्यो भने तपाईँ भन्नुहुन्छ सी इज माई फ्रेन्ड। उनी मेरी साथी हुन् भनेर भन्नु पर्यो भने चाहिँ सी इज माई फ्रेन्ड। यी दुवै अङ्ग्रेजी वाक्यलाई फेरि एकचोटि सुनेर तपाईँले पनि बोलेर दोहोऱ्याउनुहोस्। सी इज माई फ्रेन्ड। She is my friend. तपाईँको साथी समुद्र हो कि उनी हुन्, यो प्रश्न पार्न तपाईँले लेख्दाखेरि हिज्जेले छुट्याउनु पर्यो र बोल्दाखेरि उच्चारणले। सी भनेको सागर वा समुद्र, सी भनेको चाहिँ उनी। सी सी। फरक थाहा पाउनुभयो? ल त यो वाक्य म पछि पछि दोहोऱ्याउनुहोस्। सी इज एट द सी शोर। यसको अर्थ हो उनी समुद्रको किनारमा छिन्। She is at the seashore. रुख ढाल्नु भन्नुपर्दा पनि fell, र लड्यो वा खस्यो भन्नुपर्दा पनि fell. यो पहिलो fell past tense हो, fall शब्दको past tense, लड्नुको लड्यो। त
तर यो दोस्रो शब्द चाहिँ प्रेजेन्ट टेन्स हो। फेल भनेको रुख काट्नु वा काटेर ढाल्नु। हिज्जे उही, उच्चारण उही, तर अर्थ बेग्लै। अब वाक्यहरू सुनौ। उनी बाइकबाट खसे। He fell off his bike. He fell off his bike. जथाभावी रुखहरू नकाट। Don't fell the trees recklessly. Don't fell the trees recklessly. Recklessly को अर्थ हो जथाभावी अथवा अन्धाधुन्ध। Don't fell the trees recklessly. पुर्नु वा गाड्नु भन्नु पर्यो भने BURY berry र जमुना वा जामुन फललाई भनिन्छ BERRY berry। मुसलमानहरू अथवा मुस्लिमहरूले मृतकलाई गाड्छन् भन्नु पर्यो भने Muslims bury the dead. Muslims bury the dead. Muslims bury the dead. यो जामुन वा जमुना मिठो छ भन्नुपर्दा This berry is sweet. Berry भन्नाले जमुना वा जामुन, तर विभिन्न किसिमका बेरीहरू हुन्छन्। जस्तै किम्बुलाई भनिन्छ मलबरी, त्यसै गरी स्ट्रबेरी, ब्लूबेरी इत्यादि। ल अब यी दुई अङ्ग्रेजी वाक्यलाई फेरि एकचोटि बोलेर दोहोऱ्याउँ है त। Muslims bury the dead. This berry is sweet. जल्नु जलाउनु बल्नु बाल्नु डढ्नु डढाउनु यी सबैको लागि अङ्ग्रेजी शब्द हो बर्न, BURN बर्न। तर लास जलाउनु भन्नु पर्यो भने चाहिँ अर्कै शब्द छ क्रिमेट, CREMATE क्रिमेट। अलिकति धूप बाल बर्न सम इन्सेन्स, बर्न सम इन्सेन्स, बर्न सम इन्सेन्स। हिन्दूहरूले मृतक अथवा लासलाई जलाउँछन्। हिन्दूज क्रिमेट द डेड, हिन्दूज क्रिमेट द डेड, हिन्दूज क्रिमेट द डेड। लाइटको दुईवटा अर्थ हेर्नुहोस्। एउटा अर्थ हो प्रकाश वा उज्यालो, अर्को अर्थ हो हलुका वा हलुङ्गो। प्रकाश भन्नु पर्यो भने पनि लाइट, हलुका भन्नु पर्यो भने पनि लाइट। तपाईँहरू कतिले उपनिषद्को एउटा श्लोक सुन्नुभएको होला, असतोर्मा सद्गमय तमसोर्मा ज्योतिर्गमय। हे ईश्वर, मलाई असत्यबाट सत्यतिर लैजानुहोस्, मलाई अन्धकारबाट उज्यालोतर्फ लैजानुहोस्। हो, मलाई अन्धकारबाट उज्यालोतर्फ लैजानुहोस् भन्नुपर्दा अङ्ग्रेजीमा लिड मी फ्रम डार्कनेस टु लाइट, Lead me from darkness to light. Lead me from darkness to light. यो हलुका छ, गरुङ्गो छैन अथवा गरौँ छैन भनेर भन्नुपर्दा It's light, not heavy. It's light, not heavy. तताउनु, heat, उमाल्नु, boil. अलिकति पानी तताऊ, हिट सम वाटर, हिट सम वाटर। दूध उमाल, बोइल द मिल्क, बोइल द मिल्क। HURT हर्ट भनेको पीडा दिनु वा चोट पुर्याउनु। HEART हार्ट भनेको चाहिँ मुटु वा हृदय। उच्चारणको फरक याद गर्नुहोस् त, हर्ट र हार्ट। डोन्ट हर्ट मी, मलाई चोट नपुर्याउ। डोन्ट हर्ट मी। डोन्ट ब्रेक माई हार्ट, मेरो मुटु नतोड। डोन्ट ब्रेक माई हार्ट। यी दुवै शब्दको उच्चारण उही हो प्रिन्सिपल, तर यिनीहरूको हिज्जे र अर्थ भने बेग्लै छ। हेर्नुहोस् त, PRINCIPAL प्रिन्सिपल को अर्थ हो स्कुल कलेजको प्रिन्सिपल वा प्राचार्य, र PRINCIPLE
प्रिन्सिपल को अर्थ हो सिद्धान्त। तिम्रो प्रिन्सिपल को हो? हु इज योर प्रिन्सिपल? हु इज योर प्रिन्सिपल? तिम्रो सिद्धान्त के हो? वाट इज योर प्रिन्सिपल? वाट इज योर प्रिन्सिपल? अब यी दुई शब्दलाई हेर्नुहोस्। पहिलो हो नाउन र त्यसैको भर्ब हो दोस्रो। दुवैको उच्चारण भने एउटै हो, प्र्याक्टिस। पहिलोको अर्थ हो अभ्यास, दोस्रोको अर्थ हो अभ्यास गर्नु। पहिलो नाउन हो, दोस्रो हो भर्ब। नाउन भनेको के हो, भर्ब भनेको के हो, यिनीहरूले वाक्यमा के काम गर्छन्, यो सम्बन्धी त हामीले अर्कै भिडियोमा सिकिसकेका छौँ नि, होइन र? लगभग एक दुई हप्ता अगाडि मात्र सिकेका थियौँ हामीले। बिर्सिनु त भएको छैन नि? बिर्से जस्तो लाग्यो भने यो हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानलमा गएर प्लेलिस्ट हेर्नुहोस्। एउटा ग्रामर भिडियोज भन्ने प्लेलिस्ट छ, तपाईँले त्यो भिडियो त्यहीँ पाउनुहुन्छ। सीई भएको प्र्याक्टिसको अर्थ हो अभ्यास, र एसई भएको प्र्याक्टिसको अर्थ हो अभ्यास गर्नु। वाक्य हेर्नुहोस्, छर्लङ्ग हुनेछ। प्र्याक्टिस मेक्स पर्फेक्ट भन्ने एउटा अङ्ग्रेजी भनाइ छ। प्र्याक्टिस मेक्स पर्फेक्ट, यसको अर्थ हो अभ्यासले मान्छेलाई सिद्ध बनाउँछ। प्र्याक्टिस मेक्स पर्फेक्ट। अब दोस्रो वाक्य हेर्नुहोस्। प्र्याक्टिस एभ्री डे। प्र्याक्टिस एभ्री डे, हरेक दिन अभ्यास गर। प्र्याक्टिस एभ्री डे। सीई भएको प्र्याक्टिस लेख्नुभयो भने त्यसको अर्थ हो अभ्यास, र यो नाउन हो। अनि एसई भएको प्र्याक्टिस लेख्नुभयो भने त्यसको अर्थ हो अभ्यास गर्नु, र यो भयो भर्ब। र यो भिन्नता चाहिँ ब्रिटिस इङ्ग्लिसमा मात्र हुन्छ। अमेरिकनहरूले यो भिन्नता मान्दैनन्। उनीहरूले यो पहिलो नै लेख्छन्, नाउन होस् या भर्ब होस्, पहिलो नै लेख्छन्। अमेरिकनहरूको डिक्सनरीमा यो दोस्रो शब्द नै छैन, यो पहिलो मात्र छ। ल, अब अर्को शब्दतिर जाउँ। पहिलो शब्द हो बिलिफ, दोस्रो हो बिलिभ। पहिलो बिलिफ, दोस्रो बिलिभ। पहिलोमा फ, दोस्रोमा भ, बिलिफ बिलिभ। पहिलोको अर्थ विश्वास, दोस्रोको अर्थ विश्वास गर्नु। पहिलो नाउन हो, दोस्रो भर्ब। र अघिको शब्द प्र्याक्टिस जस्तो होइन यो। यहाँ चाहिँ ब्रिटिस र अमेरिकनहरूले उही नियम मान्छन्। बिलिफ भनेको नाउन र बिलिभ भनेको भर्ब, विश्वास र विश्वास गर्नु। आई हेभ अ फर्म बिलिफ, मलाई दृढ विश्वास छ। आई हेभ अ फर्म बिलिफ। अब दोस्रोपट्टि हेर्नुहोस्। आई बिलिभ यु, म तिमीलाई विश्वास गर्छु। आई बिलिभ यु। पहिलो शब्द रिलिफ को अर्थ हो सन्चो, आराम वा राहत। र यो दोस्रो शब्द रिलिभ को अर्थ हो सन्चो पार्नु वा आराम गराउनु। पहिलो हो नाउन र दोस्रो हो भर्ब। मलाई यो पीडाबाट राहत चाहिएको छ। आई निड रिलिफ फ्रम दिस पेन। आई निड रिलिफ फ्रम दिस पेन। आई निड रिलिफ फ्रम दिस पेन। कृपया मेरो पीडा सन्चो गराइदेऊ। प्लिज रिलिभ माई पेन। प्लिज रिलिभ माई पेन। प्लिज रिलिभ माई पेन। यो पहिलो शब्द हो सिट, एसआईटी सिट, यसको अर्थ हो बस्नु। र यो दोस्रो शब्द हो शिट, एसएचआईटी शिट, यसको अर्थ हो आची गर्नु। वास्तवमा यो आची गर्नु पनि होइन, नेपालीमा हग्नु भने जस्तो हो, अलि असभ्य भाषा हो। सभ्य तरिकाले आची गर्नु भन्नु पर्यो भने अर्कै शब्द छ, जुन हामीले केही दिन अघिको भिडियोमा मात्र सिकेका थियौँ। यहाँ बस, सिट हियर, सिट हियर। यहाँ आची नगर, अथवा अलि असभ्य तरिकाले यहाँ नहग भन्नुपर्दा डोन्ट सिट हियर, डोन्ट सिट हियर, डोन्ट सिट हियर।
याद राख्नुहोला है, यो चाहिँ असभ्य भाषा हो, अलि तुच्छ तरिकाले रिसाएर बोलेको हो। डोन्ट शेट हियर। यो शब्द स्वेयर, SWEAR, स्वेयर को अर्थ दुईवटा छन्। एउटा अर्थ हो कसम खानु र अर्को अर्थ हो छाडा बोल्नु। हिज्जे र उच्चारण उही, अर्थ भने बेग्ला बेग्लै। कसम खाऊ कि तिमी यो कसैलाई भन्दैनौ। Swear that you won't tell anyone. Swear that you won't tell anyone. Swear that you won't tell anyone. बच्चाहरूको अगाडि छाडा नबोल। Don't swear in front of children. Don't swear in front of children. Don't swear in front of children. ल त आजलाई यति नै। अङ्ग्रेजी सिक्न सधैँ हेर्नुहोस् हाम्रो इङ्ग्लिस गुरु र हाम्रो अनलाइन क्लास।